एक्युरेसी बैलेंस क्रेडिबिलिटी यो हो एबीसी न्यूज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। सारा नेपालीलाई पीडा दिने गरी विक्रम सम्वत 2072 साल वैशाख 12 गतेको भूकम्पका कारण हामीले पाएको पीडा र क्षतिको विवरण अनुमान गरी साध्य छैन। विक्रम सम्वत 1990 सालको भूकम्पपछिको पुनर्निर्माण 3 वर्ष भित्रमै सम्पन्न भए पनि अहिले भने अझै मानिसहरू टहरामा बस्न बाध्य छन्। राष्ट्र प्रमुखले नै उद्घाटन गरेका संरचनाहरू अझै निर्माण भएका छैनन्। भूकम्पपछि विदेशीहरूको उपस्थिति र नेपालको पुनर्निर्माणमा दाताहरूले देखाएको चासो हेर्दा नेपालको पुनर्निर्माण छिट्टै हुने आशा गर्न सकिन्थ्यो। तर 4 वर्ष हुन लाग्दा समेत भूकम्प पीडितले बास पाएका छैनन्। भूकम्पीय सुरक्षामा समुदाय चनाखो बन्न सकेको छैन। धेरैले त वैशाख 12 को भूकम्पलाई बिर्सिसकेका छन् भने पीडितहरूमा कहिल्यै नमेटिने गरी पीडा गढेको छ। सरकारले 21औं भूकम्पीय सुरक्षा दिवस मनाउँदै गरे पनि औपचारिकतामा सीमित भएको छ। भूकम्पीय सचेतनाको काम कमजोर छ। सरकारै पछि पुनर्निर्माण प्राधिकरण प्रमुख परिवर्तनका कारण भूकम्पपछिको पुनर्निर्माणले गति लिन सकेको छैन। आज हामी भूकम्पपछिको पुनर्निर्माण कहाँ पुग्यो, किन समयमै काम हुन सकेन, सरकारी पक्षको भूकम्पीय सुरक्षाका योजना के कस्ता छन् भन्ने बारेमा अपरेसन गर्छौं कार्यक्रम बिग न्यूजमा। वैशाख 12 को भूकम्पले भौतिक संरचना मात्रै भत्काएन, जनजनको मन पनि टुटाइदियो। हामी नेपाली संकटमा थियौं। राज्यले पनि सीमित स्रोत साधनबाट एकैपटक सबैलाई राहत दिन सकेन। पीडादायी समयमा पनि पीडितहरूले राज्यलाई सहयोग गरे, तर राज्यले पीडाका 4 वर्षमा पनि उचित सम्बोधन गर्न सकेन। यो दुःखद क्षणकै बीचमा राज्यले 21औं भूकम्पीय सुरक्षा दिवस मनायो, तर पीडितको मर्म बुझ्न सकेन। प्रधानमन्त्रीदेखि मन्त्रीसम्मले विभिन्न स्थानमा कार्यक्रम मनाइरहँदा संरचनाको भने अझै बेहाल छ। के पायो त समाजले राज्यले गरेको भूकम्पीय सुरक्षा दिवसबाट? विक्रम सम्वत 1990 सालको भूकम्पले पुर्याएको क्षति र त्रासलाई सम्झँदै विगत 21 वर्ष यता नेपालमा भूकम्प सुरक्षा दिवस मनाउने प्रचलन सुरु भएको हो। यद्यपि नेपालमा विक्रम सम्वत 1310मा समेत ठूलो भूकम्प गएको र क्षति पुगेको इतिहास भेटिन्छ। ढिलै गरेर सुरु भएको भूकम्प सुरक्षा दिवसको महत्त्वबारे दिन प्रतिदिन बहस जारी छ। केही वर्ष अघिसम्म यो दिवसलाई औपचारिकतामा मात्र सीमित गरिएको भए पनि विक्रम सम्वत 2072 सालमा गएको भूकम्पपछि भने यो दिवसको महत्त्व बढाइदिएको छ। हुन त 90 सालको भूकम्पको सम्झनामा देशभर नै माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने गरिएको हो। तर 72 सालको भूकम्पको विनाशलाई देखेको वर्तमान पुस्ताले भूकम्पको क्षतिबाट बच्नका लागि अझ बढी सचेतना र काम हुन जरुरी छ भन्ने तथ्यलाई छर्लङ्ग्याएको छ। यस वर्षको 21औं भूकम्प सुरक्षा दिवसलाई विपदबाट सुरक्षित हुने नागरिक अधिकार पूरा गर्न जिम्मेवार सङ्घ, प्रदेश र स्थानीय सरकार भन्ने नाराका साथ देशभर नै मनाइयो। तर भूकम्पीय जोखिम मोलेका आम नागरिकले भने यो दिवस मनाउँदै गर्दा कुनै कोणबाट पनि आनन्दको महसुस गर्न पाएका छैन। प्राकृतिक विपत्तिबाट विजय प्राप्त गर्न विपद न्यूनीकरण गरेर जनताको सुरक्षा गर्न सरकारको प्रयास निरन्तर जारी रहेको गृहमन्त्री रामबहादुर थापाको भनाइ छ। भूकम्पपछिको पुनर्निर्माणमा बाँकी रहेको कामलाई गति दिन र नीतिगत योजनालाई अझ परिष्कृत गरेर नागरिकको जीवन रक्षा गर्ने जिम्मेवारीलाई विशेष रूपमा हेर्नु जरुरी रहेको गृहमन्त्री थापाको बुझाइ छ। नागरिकहरूको जीवन रक्षा गर्ने जिम्मेवारीलाई हामीले विशेष रूपमा स्मरण गर्न जरुरी छ। त्यसप्रति चाहिँ एउटा नयाँ प्रतिबद्धता जाहेर गर्न जरुरी छ र नागरिकहरूको
जीवन रक्षाको निम्ति हामीले के कति गर्न सकिन्छ, कानुनी दृष्टिकोणबाट, हामीले प्राविधिक रूपबाट र विभिन्न रूपबाट चाहिँ नागरिकहरूको सुरक्षाको निम्ति हामीले के अपनाउन जरुरी छ भन्ने कुरालाई हामीले निरन्तर रूपमा चाहिँ विकास गर्न जरुरी छ हाम्रो नीतिहरुमा चाहिँ। यद्यपि यस्ता दिवसहरू कर्मकाण्डी मात्रै बन्ने गरेका छन्। भूकम्पले क्षतिग्रस्त भएका सम्पदाहरूको पुनर्निर्माणले अझै पनि पूर्णता पाउन सकेको छैन। विनाशकारी भूकम्पले नेपालमा करिब 8,05,000 भन्दा बढी निजी घर ध्वस्त भएका थिए। अझै पनि त्यस्ता घटनाहरूको पुनर्निर्माणका लागि सर्वसाधारणले राहत पाउन सकेका छैनन्। भूकम्प यता बनेका तीनवटै सरकारको पहिलो रोजाई पुनर्निर्माण प्राधिकरणमा आफू अनुकूलको कार्यकारी प्रमुख नियुक्ति गर्न केन्द्रित हुँदा काम थोरै हल्ला धेरै हुने गरेको प्रश्न देखिन्छ। पुनर्निर्माण प्राधिकरणको कामले गति लिन सकेको छैन। पुनर्निर्माण प्राधिकरणको सक्रियतामा आएको कमीसँगै अझै पनि विभिन्न बहानामा पुराना र भूकम्पको दृष्टिले जोखिममा रहेका राजधानीका अधिकांश घरहरू भत्काउनु भन्दा पनि मर्मत सम्भारमा बढी समय खर्च भइरहेको छ। अझै पनि नेपालका अधिकांश जिल्ला भूकम्पीय दृष्टिकोणबाट सुरक्षित छैन। सोही कारण राजधानी सबैभन्दा असुरक्षित बन्दै गएको छ। तर अब बन्ने संरचनाबाट कुनै पनि क्षति नहोस् भन्नेमा सजग रहेको र सबै भवनहरू भूकम्प प्रतिरोधात्मक बनाउन काठमाडौँ महानगरपालिकाले सुरु गरेको बताउँछन् नगर प्रमुख विद्यासुन्दर साक्य। हामीले बनाएका संरचनाबाट कुनै पनि मानवीय क्षति नहोस् भनेर पहिलो प्राथमिकता हामीले दिन खोजेका छौँ। सकेसम्म कुनै पनि व्यक्ति मर्न नपरोस् र काठमाडौँ महानगरपालिकाले विशेष गरिकन अब त्यस्तो संरचना बनाउनु पर्यो जुन संरचना पटक पटक भत्किने होइन। हामीले मर्मत गर्ने नाममा अलिकति भूकम्प आयो भने सबैभन्दा पहिला भाग्नुपर्ने स्थिति नआओस् र धोकको साथ बस्न सक्ने स्थिति आओस् ल्याउन सकिन्छ भनेर हामीले भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्नुपर्छ भनेका छौँ। सरकारले पुनर्निर्माण कार्यमा गम्भीरतापूर्वक ध्यान नदिँदा भूकम्पले भत्काएका घरहरूको रेट्रोफिटिङ गर्ने कार्य प्राइभेट कन्सल्टेन्टहरूबाट भइरहेको छ, जहाँ सरकारले बनाएको मापदण्ड लागू भएको छैन। भत्काउनै पर्ने भवन समेत रेट्रोफिटिङ गरिँदा जोखिम बढ्दै गएको छ। क्षणिक लाभका नाममा जथाभावी भइरहेको पुनर्निर्माणले खतरा बढाएको छ। जोखिमपूर्ण घरहरूको गुणस्तर के कस्तो छ भन्नेमा पनि अन्योलता छाएको छ। यस्तो पुनर्निर्माण कार्यलाई आफू अनुकूल हुने गरी व्याख्या र विश्लेषण हुँदा फेरि भूकम्प गयो भने अर्को ठूलो क्षति हुनेमा दुविधा छैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। पीडितहरू अझै पनि टहरोमै रात बिताउन विवश छन्। ऐतिहासिक संरचनाहरूको हालत बेहाल छ। भूकम्प पीडितलाई राहत दिने एजेन्डा बोकेका 4वटा सरकार फेरियो, तर पीडितले राहत पाउन सकेनन्। यो भन्दा लाजमर्दो विडम्बना के हुन सक्छ? 1990 सालको भूकम्पले पुर्याएको क्षतिलाई स्मरण गर्दै मनाउन थालिएको भूकम्पीय सुरक्षा दिवस केही दाताहरूका लागि भ्रमको खेती गर्ने विषय भएको छ भने राज्य उनीहरूकै लहरमा अल्झिएको छ। होइन भने 21औं भूकम्पीय सुरक्षा दिवस मनाउँदासम्म समाजमा किन जोखिम न्यूनीकरणको प्रभाव पर्न सकेन अनि किन संरचना बन्न सकेन? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। आज हामी विनाशकारी भूकम्पको 4 वर्ष हुने लाग्दा पुनर्निर्माणको गति र सरकारले मनाएको भूकम्प सुरक्षा दिवसमा पुनर्निर्माण बेहालको अवस्था बारेमा केन्द्रित छौँ। दाताहरूले दिएको सहयोग रकममा नेताहरूको गिद्धे नजर पर्दा पीडित अझै पीडित बन्नु पर्यो। यता पुनर्निर्माण प्राधिकरण राजनीतिक भर्ती केन्द्र बनिरह्यो। 8 लाख आवास पुनर्निर्माण गर्नुपर्ने भए पनि बल्ल तल्ल 3.5 लाखको हाराहारीमा आवास बनेका छन्। शैक्षिक संस्था, अस्पताल, ऐतिहासिक धरोहर, सरकारी भवनको हालत पनि उस्तै छ। विश्वमा पटक पटक ठूला ठूला भूकम्पहरू भएको र त्यसले ठूलो जनधनको क्षति पुर्याएको हेर्दै र सुन्दै आएका छौँ। हामी मध्ये अधिकांशले 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पलाई प्रत्यक्ष भोग्यौं।
जुन भूकम्पका कारण ठूलो मानवीय र अर्बौंको भौतिक क्षति भोग्नु पर्यो। 1990 सालको भूकम्पमा सिंहदरबारदेखि धरहरासम्मको क्षति भएको थियो, तर सो समयमा 3 वर्षभित्रमै सबै संरचनाको पुनर्निर्माण भयो। तर अहिले प्रविधिको विकास भए पनि पुनर्निर्माणले गति लिएन। भत्केका संरचनाको निर्माण गर्ने भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरण पनि गठन भयो। राजनीतिक चङ्गुलमा फँसेको प्राधिकरणले बल्ल तल्ल लाभग्राहीको सूची तयार पारी आधा जसोलाई छानामुनी ल्याएको छ। संरचनाहरू पुनर्निर्माण गर्नु छ, भएका क्षतिलाई फेरि स्थापित गर्न खोज्नु छ, पुनर्स्थापित गर्न खोज्नु छ र अब उपरान्त त्यस्तो हुन नपाओस् भन्नका लागि छिटो हामीले तयारी गर्नु छ। त्यसका निम्ति सचेतनता कार्यक्रमहरू गर्नु छ। आज हामीले पुनर्निर्माण सम्बन्धी कुराहरू यहाँ मङ्गल बजारमा आएर हेऱ्यौँ। विभिन्न पुराना मन्दिरहरू, पुराना हाम्रा धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्वका अनेक पक्षहरू यहाँ अवलोकन गऱ्यौँ र पुनर्निर्माणको काम निकै तीव्रताका साथ अगाडि बढेको, कतिपय कुरा भइसकेको, कतिपय कुरा हुने क्रममा र कतिपय कुराहरू सुरु गरिने क्रममा रहेका। प्राधिकरणले कुल सर्वे 9,96,500 को लगत सङ्कलन गर्यो, जसमध्ये लाभग्राही सूचीमा परेका 8,11,194 छन्। यता प्रबलीकरण सूचीमा परेका लाभग्राही सङ्ख्या 61,891 छ। 7,49,083 परिवारसँग अनुदान सम्झौता सम्पन्न भएको छ भने पहिलो किस्ता 7,42,607 परिवारले लिएका छन्। दोस्रो किस्तामा 5,29,768 र तेस्रो किस्तामा 3,52,405 जनाले आवास सम्पन्न गरी अनुदान रकम बुझेका छन्। हालसम्म 3,48,990 घर निर्माण सम्पन्न भइसकेका छन् भने 5,81,655 घरहरू बन्दै गएको तथ्याङ्क प्राधिकरणसँग छ। सरकारी विद्यालय, अस्पताल, सांस्कृतिक धरोहर तथा सरकारी भवन पनि बिस्तारै बन्दै गएका छन्। अर्कोतिर स्वयं राष्ट्रपतिले 2 वर्ष अघि शिलान्यास गरेको रानी पोखरी भने अझैसम्म निर्माण नहुनुले सरकारी पुनर्निर्माणको गतिलाई स्पष्ट देखाएको छ। विक्रम सम्वत 1990 सालको विनाशकारी भूकम्पको त्रासदीपूर्ण क्षणको स्मरण पाका पुस्तामा भए पनि पुनर्निर्माण भने जीवितै छ। नेपाल, भारत र तिब्बतलाई असर पार्ने गरी गएको 8 रेक्टर स्केलको सो भूकम्पले त्यति बेला करिब 8,000 नेपालीको ज्यान लिएको तथ्याङ्क छ। सोही दिनको स्मरण गर्दै गृह मन्त्रालयले हरेक वर्ष माघ 2 गतेका दिन राष्ट्रव्यापी रूपमा भूकम्प सुरक्षा दिवस मनाउँदै आएको छ। नेपालमा हरेक 80 देखि 100 वर्षको अन्तरालमा 6 देखि 8 रेक्टर स्केलसम्मका भूकम्प जाने गरेको भूगर्भविदहरूले बताउँदै आएका छन्। भूकम्पीय दृष्टिले अति जोखिमयुक्त क्षेत्रमा परेको नेपालमा भूकम्पको इतिहास हेर्ने हो भने सन् 1255 देखिको इतिहास भएको छ। काठमाडौँलाई केन्द्रबिन्दु बनाएर गएको सो भूकम्पले 2200 भन्दा बढीको ज्यान लिएको इतिहासमा छ। सन् 1260 भूकम्पले 100 र सन् 1344 को भूकम्पले करिब 100 व्यक्तिको ज्यान लिएको पाइन्छ। त्यस्तै सन् 1408, 1505, 1681, 1767, 1833, 1869, 1916 मा पनि विनाशकारी भूकम्पले हजारौं मानिसको ज्यान गएको थियो। सन् 1934 पछि पनि 1966, 1980, 1988 मा नेपालमा 6.6 देखि 6.6 रेक्टर स्केलसम्मका भूकम्प गएको पाइन्छ। सन् 2011 मा सिक्किम क्षेत्रलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले नेपालको पूर्वी भूभागलाई क्षति पुर्याएको पाइन्छ। सन् 2015 अप्रिल 25 अर्थात् 2072 साल वैशाख 12 गतिको भूकम्प र त्यसपछिका पराकम्पनको प्रभाव अझै पनि नेपालले झेलिरहँदा बुधबार भूकम्प दिवस मनाइएको हो। हाम्रो देश हामीले अगाडि बढाउनु छ, त्यो पुरा गर्नका लागि मात्रै होइन, त्यो त पुरा यसै भइहाल्छ, पुरा गर्छौँ हामीले भनेका छौँ। तर त्यो पुरा गर्ने कमिटमेन्ट भन्दा ठुलो कुरा हाम्रा जनतालाई भोकै पार्न दिनु भएन, नानीहरू दिनु भएन, आवासविहीन रहन दिनु भएन, शिक्षा प्राप्त गर्न नसक्ने अवस्था हुनु भएन, स्वास्थ्य प्राप्त गर्न नसक्ने, स्वास्थ्य सुविधा सेवा प्राप्त गर्न नसक्ने अवस्थामा हुनु भएन। यी कामहरू भूकम्पका कारण भत्किएका निजी, सार्वजनिक र सांस्कृतिक सम्पदा पुनर्निर्माणमा भएको ढिलासुस्तीले सम्पूर्ण नेपालीलाई गिज्जाइरहेको छ। सरकारले प्राधिकरण नै गठन गरेर पुनर्निर्माणको कार्य अगाडि बढाउन खोजे पनि त्यो सन्तोषजनक रूपमा हुन नसकेको चौतर्फी आलोचना खेप्दै आएको छ। 5 वर्षको समयमा सम्पूर्ण संरचना निर्माण गरिसक्ने लक्ष्य हासिल गर्न सरकारलाई निकै ठूलो चुनौतीको सामना गरिरहनु परेको छ। एबिसी रिपोर्टर विक्रम रत्न,
काठमाडौँ। सरकारले पीडितलाई राहत दिन र पुनर्निर्माण गर्न भन्दै असार 10 गते अन्तर्राष्ट्रिय दाता सम्मेलन गर्यो, जसमा 4 खर्ब 40 अर्बको प्रतिबद्धता आयो। सोही पैसाका कारण प्राधिकरणको प्रमुख बनाउन दलहरू लडाईँ लडिरहे। त्यसैको शिकार भूकम्प पीडित र ऐतिहासिक संरचना बनिरहेका छन्। सरकारले तामझामका साथ 21औं भूकम्पीय सुरक्षा दिवस मनाइरहँदा भूकम्प पीडित चिसो मौसममा बासको चिन्तामा छन्। तर सरकार भने 5 वर्षको समय भन्दै मस्तीमा छ। प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, 2072 साल असार 10 गते दाता सम्मेलनमा भारतले नेपाललाई तत्काल 1 खर्ब रुपैयाँ दिने घोषणा गर्यो भने चीनले 48 अर्ब अनुदानको घोषणा गर्यो। यससँगै दाता सम्मेलनमा बढी अनुदान दिने पहिलो मुलुक चीन बन्यो। नेपालको मुख्य विकास साझेदार मध्येको एक एसियाली विकास बैंकले 60 अर्ब रुपैयाँ दिने घोषणा गरेको थियो। विश्वभरका पाहुनाहरूको उपस्थितिमा भएको प्रतिबद्धताबाट आएको सहयोग रकमलाई सरकारले किन पीडित समक्ष पुर्याउन सकेन? पुनर्निर्माण त सरकारले चित्त बुझ्दो गरेन, तर भूकम्पीय सुरक्षाको बारेमा समेत कुनै ठोस कार्यक्रम ल्याउन सकेन। अनि भूकम्पपछि सरकारले आवास निर्माण कार्यविधि नै बनाएर मुलुकभर लागू गर्यो, तर त्यसको कार्यान्वयन, मूल्याङ्कन र अनुगमन हुन सकेन, जसका कारण मनलाग्दी भौतिक संरचना निर्माणको काम अझै रोकिएको छैन। विक्रम सम्वत 1990 सालको भूकम्पले पुर्याएको क्षतिलाई स्मरण गर्दै भूकम्प सुरक्षा दिवस यस वर्ष पनि मनाइएको छ। नेपालमा पटक पटक भूकम्पले ठूलो जनधनको क्षति गरे पनि राज्यले त्यसबाट अझै पनि सिक्नुपर्ने जति पाठ सिकेको छैन। भूकम्पलाई रोक्न नसकिए पनि पूर्व सावधानी अपनाएर त्यसबाट हुने क्षति न्यूनीकरण गर्न सकिन्छ। यसप्रति सरकार र सरकारवाला निकायको ध्यान पुगेको छैन। विक्रम सम्वत 2055 सालपछि हरेक वर्ष माघ 2 गते राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउने गरिएको छ। तर सुरक्षा दिवसमा जे जति सुरक्षा सावधानी अपनाइरहेका छौं अथवा अपनाउने गरेका छौं भनेर सरकार अथवा सरकारवाला निकायले प्रतिबद्धता गरे पनि कुनै त्यस्तो उल्लेख्य प्रगति हुन सकेको छैन। जनतालाई सुसूचित गर्दै पूर्व सावधानी अपनाउनेतर्फ सरकारको ध्यान पुगेको देखिँदैन। सुधार्नुपर्ने ठाउँ प्रशस्तै छ, गर्नुपर्ने केही प्रयासहरू भइरहेको छ होइन, तर त्यो अपुग चाहिँ पक्कै छ। किनभने जुन स्तरमा विपद हामी कहाँ भइरहेको छ त्यो स्तरमा प्रतिकारले हामीले गर्न सकिरहेको छैनौँ। त्यसकारण त्यसले के भन्छ भनेदेखि सुसूचित गर्ने, त्यसपछि जनशक्ति अभिवृद्धि गर्ने, कार्यक्रम सञ्चालन गर्ने परिवेशमा अझै धेरै कामहरू गर्न बाँकी छ। भूकम्पपछि सरकारले भवन निर्माण आचार संहिता 2072 जारी गर्यो। सुरुका दिनमा 58वटा नगरपालिकामा सीमित यो मापदण्ड 2073 साल भदौ 26 गते प्रधानमन्त्री तथा मन्त्री परिषद बैठकले देशभर लागू गरेको छ। सरकारी मापदण्डको आधारमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाले आफ्नो क्षेत्रका लागि भवन निर्माण मापदण्ड जारी गरेका छन्। कतिपय स्थानीय तहले भने भवन आचार संहितालाई अझै पालना गरेका छैन, जसले गर्दा आफैले बनाएको संरचनाले आफैलाई जोखिम बढाएको छ। भूकम्पमा जोगिने पूर्वाधार निर्माणका लागि मापदण्डहरू बने पनि पालना भएको छैन। मापदण्ड पालनामा सरकार उदासीन रहँदा यो कागजमै सीमित छ। निर्माण मापदण्ड र भवन संहितासँग मेल नखाने नक्सा र स्ट्रक्चरल डिजाइनले निर्माणको स्वीकृति नै पाउँदैन। तर नक्सामा मापदण्ड पालना भएको देखाएर जोखिमयुक्त संरचना निर्माण गर्ने परिपाटी रोकिएको छैन। अझै भन्ने हो भने सरकारवाला उपभोक्ताले आफ्नै घर आफै बनाउँदै आफैले घुस दिएर मृत्युलाई आमन्त्रण गरिरहेका हुन्छन्। भूकम्प प्रतिरोधी पूर्वाधार र पूर्व तयारीमा सरकार गम्भीर अझै बन्न सकेको छैन। भूकम्प प्रतिरोधी भवन निर्माणमा स्थानीय तह पनि कठोर हुनुपर्ने भएको छैन। हामीले बनाएको घरहरू संरचनाहरू बलियो छैन, त्यसले गर्दाखेरि धेरै क्षति भइरहेछ। त्यसले के देखाउँछ भनेदेखि चाहिँ हामी कहाँ राष्ट्रिय भवन संहिता छ, तर त्यसलाई हामीले राम्रोसँग पालना गर्न सकेका छैनौँ। त्यो नहुनुको कारण चाहिँ के भने एउटा त स्थानीय सरकार जहाँ चाहिँ यसको मुख्य जिम्मेवारी हो उसले यसलाई सिरियसली दिएकै छैन।
पहिलो कुरो। दोस्रो कुरो चाहिँ जुन जनशक्ति हामीसँग छ त्यो जनशक्तिलाई नै यो भवन संहिता कस्तो छ भन्ने कुरा धेरैलाई थाहा छैन। त्यसले गर्दाखेरि चाहिँ थाहा नभएको कारणले गर्दाखेरि अज्ञानताको कारणले गर्दा पनि यसलाई चाहिँ राम्रोसँग कार्यान्वयन गर्न सकिरहेको छ। सम्भावित क्षतिलाई ध्यानमा राखेर उद्धार, राहत र पुनर्स्थापितको मान्यतालाई सरकारी निकायले अझै ख्याल गर्न सकेका छैन। अर्कोतिर उद्धारका लागि आवश्यक पर्ने उपकरण तथा औजार र क्षमताको समेत विकास गर्नुपर्ने देखिन्छ। यस्ता विषयमा स्थानीय सरकारदेखि केन्द्र सरकारसम्मले पूर्व तयारी गर्नुपर्ने तर भएको छैन। परिआएको विपदको खोज, उद्धार र राहतको निम्ति नेपाल सरकार र सम्बन्धित निकाय तथा मानवीय उद्धार कर्मीहरूसँग आवश्यक र पर्याप्त मात्रामा उपकरण जुटाउने क्रम जारी छ। पर्याप्त छ म भन्दैन। नेपालमा खोज तथा उद्धार समूह सम्बन्धी रणनीतिक कार्ययोजना 2071 हामीले तर्जुमा गरेका छौँ। उक्त कार्ययोजना बमोजिम विभिन्न सुरक्षा निकायमा र समुदाय स्तरमा खोज तथा उद्धार कर्मीहरूको क्षमता, साधन स्रोत र समर्पण भावको विकास गर्ने काम निरन्तर रूपमा जारी छ। विद्यालय तहमा पाठ्यक्रम बनाएर भूकम्पबारे जानकारी दिनु, सहर बजारका खाली जग्गामा अव्यवस्थित बसोबास नगरी खाली स्थान छोड्दा विपदबाट केही हदसम्म जोगिन सकिन्छ। नेपालका विभिन्न भूभागमा हरेक 80 देखि 100 वर्षको बीचमा ठूलो भूकम्प जाने गरेको तथ्यलाई सबैले ध्यान दिनु जरुरी छ। त्यसैले भूकम्पले मानिसलाई क्षति नपुर्याउने भए पनि मानिसले बनाएका भौतिक संरचनाले मानिसलाई जोखिममा पारेका हुन्छन्। हामी सबैले 1990 सालदेखि 2072 को भूकम्पको पीडा सम्झेर पनि विपदबारे दीर्घकालीन योजना बनाउनु पर्ने आवश्यकता छ। नागरिकले पनि राज्यको भर नपरी आफ्नो सन्तति सुरक्षाका लागि भवन निर्माण गर्दा भूकम्प प्रतिरोधी बनाउनु जरुरी छ। एबिसी रिपोर्टर विक्रम रत्न र दुर्गा खड्का, काठमाडौँ। दाताले दिएको रकम भूकम्पीय क्षतिको पुनर्निर्माणमा लगाउन नसक्नु राज्यको गैर जिम्मेवारी हो। भूकम्पको यतिका वर्षसम्म सरकारले पीडितलाई राहत र सरकारी संरचनाको पुनर्निर्माण गर्न सकेको छैन भन्दा हामीलाई लाज लाग्छ। तर राजनीति गर्नेहरू प्राधिकरण कब्जा गरियो भन्दै शान देखाउँदै भूकम्पीय सुरक्षा दिवस मनाउँछन्। आम नागरिक र नेता बीचको भिन्नता यही रहेछ। सरकारको अकमन्यताका कारण दाताहरू समेत निराश हुने अवस्था सिर्जना भयो। भूकम्पको पीडा त हामीले भोगेका थियौँ, त्यसैको आडमा राज्यले पीडितहरूलाई गरेको व्यवहारले भूकम्पले भन्दा धेरै पीडा दियो। हामी नेपालीहरू यतिसम्म सोझा र इमान्दार छौँ कि राज्यले केही नदिँदा पनि गुनासो गर्दैनौँ। विगतमा भएको कमी कमजोरीबाट पाठ सिक्दै आगामी दिनमा सरकारले पूर्व तयारी गरे सम्भावित विपत्तिको हामी आफै सामना गर्न सक्छौँ, अन्यथा पुरानै अवस्था दोहोरिन सक्छ। 72 सालमा भएको भूकम्पले सिकाएको पाठसँगै 21औं भूकम्पीय सुरक्षा दिवस कर्मकाण्डी शैलीमा सम्पन्न हुनुले आम नागरिकको चेतनाको स्तरमा परिवर्तन आउन धेरै समय लाग्ने देखिन्छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।